नमस्कार साथीहरू एमएसी नेपालमा तपाईँहरूलाई स्वागत छ आज हामी यस भिडियोमा वाचे परिवर्तन कसरी गर्ने यसका बारेमा हामी चर्चा गर्नेछौँ र सँगसँगै वाचे परिवर्तन गर्दा हामीलाई के के कुरामा ख्याल राख्नुपर्छ यसका बारेमा पनि हामी जानकारी दिनेछौँ र सँगसँगै यो भिडियो सरल र सठिक तपाईँहरूलाई केही आउँदैन वाच्य परिवर्तनको बारेमा भनेपछि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ ओके साथीहरू र भिडियो मन परे भिडियोलाई लाइक गर् होला र यो च्यानललाई अवश्य सब्सक्राइब होला ओके साथीहरू सर्वप्रथम वाच्य परिवर्तन गर्दा वाच्य भनेको के हो वाच्य कति प्रकारका हुन्छ यसका बारेमा जान्नुपर्ने हुन्छ अगर तपाईँहरूलाई थाहा छैन भने माथि आई बटनमा लिङ्क दिएको छु गएर अवश्य हेर्नु होला अब हामीलाई थाहा छ वाच्य तिन प्रकारका हुन्छ करत्ती वाच्य कर्म वाच्य र भाव वाच्य करती वाच्यको बारेमा केही जानिहालौँ करत्ती वाच्य सकर्मक र अकर्मक दुवै खाले हुन्छ यो सकर्मक क्रियाले पनि बनेको हुन्छ र अकर्मक क्रियाले पनि बनेको हुन्छ त्यसैले कराती वाचेलाई कर्मवाच्यमा पनि परिवर्तन गर्न सकिन्छन् र भाववाच्यमा पनि परिवर्तन गर्न सकिन्छ अब तपाईँहरूलाई डाउट होला कसरी कसरी भनेपछि क्रति वाच्य अगर सकर्मक क्रियाले बनेको छ भनेपछि हामी कर्मवाच्यमा परिवर्तन गर्न सक्छौँ र त्यही कराती वाच्य अगर अकर्मक क्रियाले बनेको छ भनेपछि हामी भाववाच्यमा परिवर्तन गर्न सक्छौँ यति तपाईँहरूले बुझ्नुपर्ने हुन्छ तपाईँहरूलाई अहिले पनि डाउट होला अब कर्मवाच्य र भाववाच्य के केमा परिवर्तन हुन्छ कर्मवाच्य कराती वाच्यमा परिवर्तन हुन्छ भाववाच्य पनि करात्ती वाच्यमा परिवर्तन हुन्छ तर कर्मवाच्य भाववाच्यमा परिवर्तन हुँदैन र भाववाच्य कर्मवाच्यमा परिवर्तन हुँदैन किनकि कर्मवाच्य सकर्म क्रियाले बनेको हुन्छ र भाववाच्य अकर्म क्रियाले बनेको हुन्छ ओके साथीहरू अब वाच्य परिवर्तनतिर लागौँ वाच्य परिवर्तन हामी सर्वप्रथम करती वाच्यलाई कर्म वाच्यमा परिवर्तन गर्नेछौँ कराती वाच्यलाई कर्म वाच्यमा परिवर्तन गर्दा हामीलाई केही सानो नियमको बारेमा जान्नुपर्ने हुन्छ यसै आधारमा हामी वाच्य परिवर्तन गर्नेछौँ कराती वाच्यबाट कर्म वाच्यमा परिवर्तन गर्दा सर्वप्रथम कर्तामा बाटो वा द्वारा थप्ने लाई विभक्ति हटाउने क्रियाको धातुमा यी थप्ने अनुसारको प्रत्यय थपेर कर्मवाच्यको क्रिया बनाउने सर्वनाम कर्ता भए त्यसलाई लोप गर्न सकिने वा कोष्ठकले घेर रा राख्न सकिने कर्ता म त छ भने त्यसलाई आफू त छ भनाउने कृतिवाच्य जुन काल पक्ष र भावमा छ कर्मवाच्य पनि त्यही काल पक्ष र भावमा हुनुपर्ने वाच्य इच्छा अर्थ वा अज्ञा अर्थ भए कर्म वाच्य बनाउँदा एक वचनको कर्म भए धातु प्लस इयोस र बहुवचन भए धातु प्लस इयस गर्ने यी नियमहरू हुन् क्रतिवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दाहरू जस्तै उदाहरण हेर्न सक्छौँ गायकले कर्णप्रिय गीतहरू गाए यसलाई अब हामी कर्मवाच्यमा परिवर्तन गर्दा गायकद्वारा कर्णप्रिय गीतहरू गाइए अब तपाईँ हेर्न सक्नुहुन्छ हामी कर्तामा द्वारा थपेका छौँ र क्रियामा यी थपेर गाइए बनाएका छौँ हाम्रो यसमा कर्ता गायक छ र क्रिया गाए छ त्यही दुइटामा हामीले परिवर्तन गर्यो यसरी नै हाम्रो कर्मवाच्य परिवर्तन गरिन्छन् जस्तै अब अर्को उदाहरण पनि हेर्न सक्छौँ विद्यार्थीहरू राम्ररी पढ्दैछन् यसलाई कर्मवाच्य बनाउँदा सर्वप्रथम कर्ता यसमा विद्यार्थीहरू छन् र क्रियापद हाम्रो पढ्दैछन् छ चा। अब यसैमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छन् र विद्यार्थीहरूद्वारा होइन राम्ररी पढिँदैछन् यसमा हामीले कर्तामा द्वारा थप्यो र क्रियापदमा यी थपेर पढिँदैछन् बनायौँ यति गर्नुपर्ने हुन्छ जस्तै अर्को उदाहरण पनि हेरिहालौँ लक्ष्मीप्रसाद देवकोटाले राम्रा राम्रा कविताहरू रचेका छन् यस वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा सर्वप्रथम हामीलाई त थाहा छ लक्ष्मीप्रसाद देवकोटाले हाम्रो के हो भनेपछि कर्ता हो होइन अनि रचेका छन् भन्ने हाम्रो के हो क्रियापद हो यसैमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ त ओके साथीहरू हामी परिवर्तन गर्नेछौँ लक्ष्मीप्रसाद देवकोटाद्वारा राम्रा राम्रा कविताहरू रचिएका छन् यसमा हामीले इ थपेका छौँ र चिएका छन् हामीले त्यो बनायो यसरी हामीले परिवर्तन गर्न सक्छौँ अब कर्मवाच्यलाई क्रतिवाच्यमा परिवर्तन गर्दा हामीलाई थाहा छ कि क्रतिवाच्यलाई कर्मवाच्यमा परिवर्तन कसताले गरिन्छ भनेर जस्ट यसैको उल्टो हामीले कर्मवाच्यलाई क्रतिवाच्यमा परिवर्तन गर्न सक्छौँ यसको नियमहरू हेरिहालौँ यसको आधारमा हामी वाच्य परिवर्तन गर्नेछौँ जस्तै कर्म वाच्यको कर्तामा रहेको बाट वा द्वारा हटाउने कर्ता लोप गरिएको भए आवश्यकता अनुसार कर्ता थप्ने कर्ममा आवश्यकता अनुसार लाई थप्ने धातुमा रहेको यी हटाउने कर्मवाच्यमा रहेको काल कालपक्ष भाव परिवर्तन नगर्ने कर्ताको लिङ्ग वचन पुरुष तथा आदरको आधारमा क्रिया राख्ने यही नियममा रहेर हामी कर्मवाच्यलाई कर्तीवाच्य बनाउनेछौँ जस्तै द्वारा गीता र रीतालाई बोलाइएछ यो कर्मवाच्य हो यसलाई करात्ती वाच्य बनाउँदाखेरि हाम्रो कर्तामा रहेको द्वारा र क्रियामा रहेको इ हटाउनु पर्ने हुन्छ र आवश्यकता अनुसार विभक्ति थप्नु पर्ने हुन्छ यसै चाहिँ हामीलाई करत्ती वाच्य बनाउनेछौँ सीताले गीता र रीतालाई बोलाइछे यसरी हामीले कराती वाच्य बनाउन सक्छौँ जस्तै हामीले अर्को उदाहरण पनि हेरौँ हामीद्वारा आआफ्ना चाडपर्वहरू मनाइयो यसलाई हामीले क्रतिवाच्य बनाउँदाखेरि हामीले आ आआफ्ना चाडपर्वहरू मनायो यसरी हामीले कर्मवाच्यबाट क्रतिवाच्य बनाउन सक्छौँ जस्तै अर्को उदाहरण पनि हेरिहालौँ तपाईँबाट यो किताब पढियो त यसलाई हामीले क्रतिवाच्य बनाउँदाखेरि तपाईँले यो किताब पढ्नुभयो त यसरी हामीले कर्मवाच्यबाट क्रतिवाच्य सजिलै बनाउन सक्छौँ अब कर्ती वाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा के के कुरामा ख्याल राख्नुपर्छ यसका बारेमा हामी थोरै जानिहालौँ कर्तामा बाट वा द्वारा थप्ने वा कर्ता लोप गर्ने क्रियाको धातुमा यी जोड्ने तृतीय पुरुष एक वचन पुलिङ्ग बुझाउने प्रत्यय जोडेर भाववाच्यको क्रिया बनाउने काल पक्ष र भाव परिवर्तन नगर्ने कर्ता म त छ भने त्यसलाई आफू त बनाउने क्रतिवाच्य इच्छा अर्थ वा अज्ञा अर्थ भए भाववाच्य बनाउँदा धातु प्लस योस गर्ने यी नियमहरूमा रहेर हामीले वाच्य परिवर्तन गर्नुपर्ने हुन्छ जस्तै उदाहरण हेरिहालौँ अमर पुस्तक किन्न बजार जान्छ यसलाई भाववाच्य बनाउँदा नियममा रहेर नै यो वाच्य हामी परिवर्तन गर्नेछौँ नियममा भनेको थियो कर्तामा द्वारा वा बाटो थप्ने अनि क्रियामा यी थप्ने यसै अनुसारमा हामी वाच्य परिवर्तन गर्नेछौँ जस्तै अमरद्वारा पुस्तक किन्न बजार गइन्छ यसरी हामीले वाच्य परिवर्तन गर्न सक्छौँ अब अर्को उदाहरण पनि हेरिहालौँ बहिनीहरू घुम्न गएछन् यसलाई भाववाच्य बनाउँदा बहिनीहरूद्वारा घुम्न गइएछ यसरी हामीले क्रतिवाच्यबाट भाववाच्यमा सजिलै परिवर्तन गर्न सक्छौँ जस्तै अर्को उदाहरण पनि हेरिहालौँ आज त खुब पढ्छु यसलाई भाववाच्य बनाउँदा आज त खुबै पढिन्छ यसरी हामीले परिवर्तन गर्न सक्छौँ अब भाववाच्यबाट कर्तिवाच्यमा परिवर्तन गर्दा यसका सानो नियम छ यसका बारेमा जानिहाल्नु अनि हामी परिवर्तन गर्नेछौँ भाववाच्यमा रहेको कर्ताबाट बाटद्वारा हटाउने धातुबाट यी झिक्ने कर्ता लोप भए कर्ता थप्ने भाववाच्यमा रहेको कालपक्ष भाव परिवर्तन नगर्ने कर्ताको लिङ्ग वचन पुरुष तथा आदरको आधारमा क्रिया राख्ने यही नियममा रहेर हामी वाच्य परिवर्तन गर्नेछौँ जस्तै उदाहरण हेरिहालौँ पढ्दा पढ्दै निदाए छ यसमा कर्ता छैन कर्ता अनुसार हामीले है क्रिया परिवर्तन गर्नुपर्ने हुन्छ त ओके साथीहरू हामी कर्ता म राख्नेछौँ त म त पढ्दा पढ्दै निदाए छु यसरी हामीले भाववाच्यबाट कर्ति वाच्यमा परिवर्तन गर्न सक्छौँ जस्तै अर्को उदाहरण पनि हेरिहालौँ आफू त यसपालि विधामा मुक्ति क्षेत्र गइन्छ यसलाई हामीले क्रति वाच्य बनाउँदाखेरि म यसपालि विधामा मुक्ति क्षेत्र जान्छु यसरी हामीले वाच्य परिवर्तन गर्न सक्छौँ जस्तै अर्को उदाहरण पनि हेरिहालौँ जङ्गलमा मृगहरू देखिए यस वाच्यलाई क्रति वाच्य बनाउँदाखेरि जङ्गलमा मृगहरू देखियो यसरी हामीले सजिलै भाव वाच्यबाट कति वाच्यमा परिवर्तन गर्न सक्छौँ ओके okay, साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने प्लिज म सेयर गर्न नबिर्सिनु होला र सँगसँगै भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र अगर तपाईँहरू यो भिडियोमा यस्तो केही बुझेको छैन भनेपछि हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनु होला र यो माथिको भिडियोहरू देखेको भिडियोहरू हेर्नु भएको छैन भने प्लिज होला राम्रो छ